कोरोना भाइरस का कारण सिमानामा क्वारेन्टाइनमा निर्माण नहुँदा ओडारमा बास कहिलेसम्म यस्तो बिजोग। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्फो खबर नेपाल युट्युब च्यानल। सब्सक्राइब गर्नुहोस् र ताजा ताजा भिडियोहरू हेर्नुहोस्। काठमाडौँ कोरोना भाइरस COVID-19 को जोखिम रहँदा दिनौ बाहिर जिल्ला र विदेशबाट आउनेले प्रहरीलाई झस्काउने गर्दछ। जाजरकोट र सुर्खेतको सिमानामा रहेको सचिवालय गाउँपालिका एक छेडा बजारमा रहेका प्रहरीलाई दैनिक हैरानी हुँदै आएको बताउनु भएको छ। दिनमा भन्दा राति बढी मानिस बाहिर जिल्ला भारत र अन्य मुलुकबाट आउने मूल बाटो यही हो। प्रहरीसँग व्यक्तिगत सुरक्षा सामग्री पनि छैन। अन्य मानिसहरूलाई उपलब्ध गराउने सामग्री तथा खाद्यान्न नहुँदा दैनिक हैरानी हुँदै आएको बताउनु भएको छ। भोकै रहेका र क्वारेन्टाइनमा बस्न नपर्ने मानिसको आगमन हुँदा प्रहरीलाई व्यवस्थापन गर्न हम्मे परेको प्रहरी नायक उपरीक्षक किशोर कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले भने प्रहरीले व्यक्तिगत रूपमा यहाँ आएका नागरिकलाई सम्झाउन मुस्किल पर्ने अवस्था छ। हामीसँग भोक भोकै आएकालाई खाना खुवाउने अवस्था रकम समेत छैन, उहाँहरू पनि पैसा छैन भन्नुहुन्छ। जाँच बिना आएका मानिस नियन्त्रण गर्न हामीसँग जनशक्ति समेत कम हुँदा थप समस्या भएको भन्दै उहाँले थपे। बाहिरबाट आएका व्यक्तिलाई होटेलमा समेत राख्न नमान्दा अर्को हैरान हुँदै आएको छ। प्रहरीले आफ्नो तलबबाट स्थानीय पसलबाट चाउचाउ किनेर नास्ता खुवाई नजिकै रहेको ओडारमा सुताउने गरेको जानकारी दिनुभएको छ। राति आउने मानिसका कारण जोखिम बढ्दै आएको प्रहरीको भनाइ छ। प्रहरीले सीमा क्षेत्र प्रत्येक गाउँपालिकाका एकजना व्यवस्थापक पठाउने र सीमा क्षेत्रमा राखिएका प्रहरीको स्वास्थ्य जाँच गराउने समेत आग्रह गरिएको छ। जाजरकोट, पश्चिम रुकुम, रोल्पा लगायत जिल्लाका मानिसहरू आउने मुख्य नाका रहेको छेडा बजारमा प्रहरीलाई दैनिक हैरान भएको स्थानीय पूर्व समीर महराले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, प्रहरीले क्वारेन्टाइनमा बस्नुपर्ने भनेर रोक्न खोज्दा प्रहरी माथि नै आक्रमण गर्न खोज्छन्। यस्तो अवस्थामा कसरी काम गर्ने? यहाँ सबै गाउँपालिकाले आफ्ना कर्मचारी तथा जनप्रतिनिधि खटाउनु भएको छ। धेरै मानिस प्रहरीसँग भिडेर लुकी छिपी घरमा गएर बस्ने गरेको बताउनु भएको छ। बाहिरबाट आएका मानिसलाई व्यवस्थापन चुनौती देखाएकाले सो बजारमा क्वारेन्टाइन निर्माण गर्न प्रहरी र स्थानीयवासीले माग गर्दै आएका छन्। कोरोनाको त्रास त छँदैछ, बस्ने खाने सुत्ने सम्मको अवस्था नभएपछि उनीले यस्तो बिजोग कहिलेसम्म भन्दै चिन्ता व्यक्त गरेका छन्। कोरोना भाइरसको कारणले गर्दा नेपाली जनताले धेरै दुःख पाएको जानकारी आएको छ। कोरोना भाइरसबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। इन्फो खबर नेपालबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।